माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय श्री देवप्रसाद गुरुङ, समय 5 मिनेट। सम्मानीय सभामुखज्यू, आजको बैठकको कार्यसूची र सदन अवरुद्ध भइरहेको स्थिति र कार्यव्यवस्था परामर्श समितिमा हाम्रो दलबाट राखिएका केही अवधारणाहरू बारेमा म सम्मानीय सभामुखज्यू मार्फत सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। र आजको कार्यसूचीको तेस्रो नम्बरमा एमसीसीको प्रस्ताव पनि टेबल गर्ने भनेर चाहिँ उल्लेख भएको चाहिँ छ। यसले हाम्रो दलको ध्यान आकर्षण भएको चाहिँ छ र अहिलेको परिस्थितिमा सदन अवरुद्ध छ। प्रतिपक्षका माननीय सदस्यज्यूहरूले गत करिबन 6 महिना पूर्वदेखि निरन्तर रूपले चाहिँ सदन अवरुद्ध गरिरहेको अवस्था छ। हाम्रो परम्परा र मूल्य मान्यता के छ भन्दाखेरि सदन अवरुद्ध भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू, कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्नै 42वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। तर आज यो अवस्थामा सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूचीको बारेमा हामीले विगत कालदेखि भन्दै आइरहेका छौँ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 179 को चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यससँग मेल खाँदैन र सन्धि ऐन 2047 सालको चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा, आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। विगत कालमा थुप्रै 50औँवटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्मानीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला अवरुद्ध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यसकारणले सदन अवरुद्ध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य भीमबहादुर रावल, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना जो लगायतका प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 5 मिनट। सभामुख महोदय, यो विषय मिलेनियम च्यालेन्जको जुन यहाँ प्रस्ताव आएको छ, सम्झौता, एमसिसी सम्झौता, यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसिसीका उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसिसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसिसीका सहायक उपाध्यक्ष, अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पेसिफिकको कुरा कहाँबाट आयो?
किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन, तानाशाह होइन? अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई किन यो यस्तो दस्तावेजमा सही छाप गर्नको लागि पठाउनु भएको प्रधानमन्त्रीज्यूसँग पनि सोध्नु आवश्यक छ। एमसीसी को दफा 7.1 मा नेपालको कानुन र एमसीसी सम्झौता बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानुन, संविधान, ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ। त्यसकारण खारेज हुनुपर्छ। र यसको अनुसूची क मा व्यापक राजनीतिक सहमति कसरी छ? व्यापक राजनीतिक सहमति नेपाली कांग्रेसले अगाडि बढाउँदैमा माओवादीका तत्कालीन प्रधानमन्त्री बाबुरामजीले यसलाई सुरु गर्दैमा कसरी व्यापक राजनीतिक सहमति हुन्छ? यो व्यापक राजनीतिक सहमति छैन, यो सम्झौतामा लेखिएको छ। यो सम्झौताको अनुसूची क मा व्यापक राजनीतिक सहमति भएको भनेर लेखिएको छ। यो गलत हो, यो झुट हो। र अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। अमेरिका र नेपालको सम्झौतामा भारत सरकारको समर्थन किन चाहियो? यो के हो? यो त्रिदेशीय हो कि बहुदेशीय हो कि द्विदेशीय हो कि? यस्ता सबै विषय स्पष्ट नभइकन यो अगाडि बढाउन मिल्दैन। एमसीसी को वेबसाइटमा लेखिएको छ यो लगानी हो, इन्भेस्टमेन्ट। यो के हो? लगानी हो अमेरिकाको, यो अमेरिकन इन्ट्रेस्ट हो, अमेरिकाको स्वार्थ हो भनेर लेखिएको छ। यहाँ छ वेबसाइटमा भएको एमसीसी बारे यहाँ लेखिएको छ। यो अमेरिकी लगानी हो, यो सहयोग होइन, यो अनुदान होइन। यहाँ लेखिएको छ these investments not only support stability and prosperity in partner countries but also enhance American interest. अमेरिकी स्वार्थलाई अगाडि बढाउने हो एमसीसी भनेको। त्यो संस्थासँग नेपाल सरकारले किन सम्झौता गर्यो? गर्न मिल्दैन। र यो हाम्रो सम्झौतामा एमसीसीबाट प्राप्त 50 करोड डलरले 2 करोड 40 लाखको जीवन सुख हुने रे। 50 करोड डलरले जीवन सुख हुन्छ? वर्षको 10 खर्ब रुपियाँ हाम्रो रेमिटेन्स आउँछ। खोइ नेपाली जनताले सुख पायो? 50 करोडले नेपाली 2 करोड 40 लाखको सुख हुने होइन। यो पनि झुट हो। र हामीले अमेरिकाबाट सिक्नुपर्छ एउटा कुरा। अमेरिकी स्वतन्त्रता आन्दोलनको बेला त्यहाँका अमेरिकीहरूले बेलायती साम्राज्यवादलाई समर्थन गर्यो। त्यस्ता अमेरिकीहरू 1 लाखलाई अमेरिकी जनताले अमेरिकाबाट निकालिदियो, बेलायत धपाइदियो। त्यसकारण एमसीसी सम्झौता गर्नेहरूले होस पुर्याउनु पर्छ। नेपाली जनताले अमेरिकाबाट सिकेका छन्, देशद्रोहीहरूलाई नेपालमा राख्दैनन्। यो पनि विचार गर्नु। यो अमेरिकी स्वतन्त्रता आन्दोलनको कुरा हो। अमेरिकी स्वतन्त्रता आन्दोलनपछि बेलायती साम्राज्यवाद समर्थक 1 लाख अमेरिकीहरूलाई समय सकियो। माननीय श्री दुर्गा पौडेल, समय 5 मिनट। मान्य सदस्य, समय सिद्धिसक्यो। सम्मान्य सभामुख महोदय, आज राष्ट्रियताको सवाल जटिल बन्दै गइरहेको छ। एमसीसी को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको ऐन नै
त्यसका सम्झौताहरू पनि सहकक्षको बिचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बिचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्नुपर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यही एमसिसीको कानुन त्यो माथि हुनेछ भनेको, त्यसको कानुन लागू हुनेछ भनेर त्यो सम्झौतैमै स्पष्ट लेखिएको छ। हाम्रो ऐनभन्दा, हाम्रो कानुन, हाम्रो संविधानभन्दा माथि एमसिसीको कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि, आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने, लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसिसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसिसीलाई फिर्ता पठाएको थियो, त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाव हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सह्य हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबावबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाव, जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसिसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ सभामुख महोदय। 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसिसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। हाम्रो राष्ट्रभन्दा ठुलो, देशभन्दा ठुलो केही पनि छैन। यो पैसा 55 अरब केही पनि होइन। त्यसैले सम्मानीय सभामुख महोदय, यस्तो जटिल परिस्थितिमा जब नेपाली जनताले हामीलाई चाहिँदैन, सरकारलाई चाहिएको सहयोग हामी गर्न सक्छौँ। हाम्रो भूमिको विकास गर्नको निम्ति हामीले आधा पेट खाएर पैसा उठाएर सरकारलाई बुझाउन सक्छौँ भनेर नेपाली जनता आज सडकमा उत्रेको छ। यसको विरोधमा आगो बोलेको छ, घरमा खाना नपकाएर आगो निभाएर आगो रोडमा बोलेको छ। यस्तो स्थितिमा राष्ट्रियताको सवाललाई विशेष गरिकन गम्भीरता खोइ, त्यो प्रति गम्भीरता खोइ सरकारको, त्यो गम्भीरता जान आज देखाउनु पर्छ सभामुख महोदय। त्यसैले सम्मानीय सभामुख महोदय, यो आवाज एउटा पार्टीको होइन, यो आवाज नेपाली जनताको, यो माग नेपाली जनताको। त्यसैले यो चिजलाई मध्यनजर गर्दै सम्मानीय सभामुख महोदय, यो एमसिसीलाई खारेज गर्नुहोस्, यसलाई फिर्ता पठाउनुहोस्। यही नै सम्मानित हुनेछ, यही नै राष्ट्रको हितमा हुनेछ। राष्ट्र रहे, देश रहे, नेपाली रहने हो, पार्टी हुने हो, त्यसपछि हो पार्टी चाहिने। देशै नरहे कुनै पार्टीको अस्तित्व रहँदैन। त्यसैले सम्मान्य सभामुख महोदय, एमसिसी टेबल होइन, यसलाई सूचीबाटै खारेज गरेर जानुपर्छ। यही भन्दै सम्पूर्ण नेपाली जनताको आवाजलाई सम्मान गर्नको निम्ति सम्मान्य सभामुख महोदयलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, विगत लामो समयदेखि जारी अवरोधका कारण संसद सुचारू हुन सकिरहेको छैन। यसबाट राज्य सञ्चालनका सम्पूर्ण पक्ष र आयामहरूमा प्रभाव परिरहेको छ। राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई समेत छलफलमा ल्याई निष्कर्षमा पुग्नुपर्ने अवस्थामा जारी अवरोधले प्रतिकूलता सिर्जना गरेको बेहोरा हामी सबैलाई अवगत नै छ। दलका शीर्ष नेताहरू, सांसदहरू, संविधानविद, कानुनविद,
सञ्चार जगत, बुद्धिजीवी एवं लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको सार्वभौम संसदमा छलफल होस् भन्ने भावनाको समेत सम्मान गर्दै नेपाली समाजलाई थप ध्रुवीकरण हुनबाट रोक्न पनि राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई कार्यसूचीमा समावेश गरी छलफल गरिनु उपयुक्त हुन्छ भन्ने लागेको हुँदा अहम महत्त्वका विषयहरूलाई आजको कार्यसूचीमा समावेश गरिएको छ। सोही मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन सम्बद्ध सबैलाई सहयोगको लागि अपिल गर्दछु। साथै कार्यसूचीलाई अगाडि बढाउन यहाँहरूबाट सहयोग हुने आशा एवं विश्वास राख्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई लोकसेवा आयोग विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट संशोधनसहित प्राप्त सन्देश टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री वीरेन्द्र प्रसाद पौडेललाई राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 सदन समक्ष प्रस्तुत गर्दछु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 में नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको मान्य सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै मान्य सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता, सर्वोपरिता,
सम्झौताको कुनै व्यवस्था र शर्तबन्ध माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको अक्षुण्ण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसिसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्हारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। नेपाल सरकार र एमसिसी बीच सम्मत 2074 भदौ 29 गते भएको सम्झौता अनुसार यो सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्ने हुन्छ। सम्झौता कार्यान्वयन इन्ट्री इन्टु फोर्समा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको छ। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक अनुमान गरेको थियो। यो परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। यसका अतिरिक्त यो सम्झौताको कार्यान्वयनबाट नेपाललाई दिएअनुसारको फाइदा हुन्छ। नेपालको ऊर्जा तथा यातायातको क्षेत्रको विकासका लागि एमसिसी अमेरिकी डलर 500 मिलियन हालको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ अनुदानको रूपमा प्राप्त हुने। काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे हुँदै हेटौँडा र दमौली हुँदै बुटोलसम्मको 400 केबी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रसारण सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्ने। यो अनुमोदन सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसे ढुङ्गा भई देशको आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने, नेपालमा उत्पादित जलविद्युतले बजार पाउने र आम जनताको दैनिकी जीवनका लागि अपरिहार्य विद्युत शक्ति उपलब्ध हुने भई दिगो विकासमा सहयोग पुग्ने। विद्युत प्रसारणको सुनिश्चितता पछि विद्युत उत्पादनमा थप लगानी आकर्षित हुने। सडक खण्डहरूको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको मर्मत भई यातायात सुविधा सहज हुने र यस्तो मर्मत कार्यको अनुभव अन्य सडक खण्डमा समेत उपयोग गर्न सकिने। हाल उच्च क्षमताको एकमात्र अन्तर्राष्ट्रिय प्रसारण लाइन भएकोमा यस सहायताबाट निर्माण हुने प्रसारण लाइनमा जोडिने गरी अर्को अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न आधार खडा भई नेपालमा उत्पादित बचत विद्युत व्यापारका लागि ढोका खुल्ने। यसबाट नेपालले प्रत्यक्ष लाभ लिन सक्ने। सम्माननीय सभामुख महोदय, यस सम्झौताको कार्यान्वयनका लागि अन्य सबै पूर्व शर्तहरू पुरा भइसकेकोले यसको अनुमोदन पश्चात यसबाट सञ्चालन हुने आयोजनाहरू सुरु भएको मितिले 5 वर्षभित्र सम्पन्न भई आयोजनाको प्रतिफल समयमै प्राप्त हुनेछ। अमेरिकी सहयोग निकायले अमेरिकी डलर 500 मिलियन उपलब्ध गराउने र नेपाल सरकारले 5 वर्षको अवधिमा अमेरिकी डलर 130 मिलियन बराबरको रकम वार्षिक विनियोजन गरी बेहोर्नेछ। यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई
जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। दक्षिण एसियामा MCC मार्फत युद्ध थप्न चाहने अमेरिकी साम्राज्यवाद विरुद्ध पनि हो। खबरदार, एसियालाई युद्धभूमि बनाउन पाइँदैन। हामी गौतम बुद्धको देश, शान्ति भूमिको देश नेपाल र युद्धभूमिमा परिणत भएको हामी हेर्न चाहदैनौँ। नेपाल मजदुर किसान पार्टीले MCC सम्झौता खारेजीको माग सहित 2078 भदौ 21 गते काठमाडौँको रत्नपार्कबाट शान्तिपूर्ण प्रदर्शन र सभा आयोजना गर्यो। अमेरिकी सरकारलाई खुसी पार्न देउवा सरकारले महाराजगञ्जका शान्ति चोकमा पुगेको शान्तिपूर्ण जुलुसमाथि निर्मम दमन गर्यो। प्रदर्शनमा सहभागी कृष्ण प्रसाद तुमरु गम्भीर घाइते भयो भने अन्य धेरै प्रदर्शनकारीहरू घाइते भए। शान्तिपूर्ण विरोध प्रदर्शन र सभा गर्ने नेपाली जनताको संवैधानिक तथा प्रजातान्त्रिक अधिकार हो। नेपाल मजदुर किसान पार्टीले MCC सम्झौता खारेज गराउन देशको 7 प्रदेशका जुम्ला, कालीकोट, दैलेख, अछाम, सुर्खेत, बाँके, कैलाली, रूपन्देही, चितवन, काभ्रे, मोरङ, सुनसरी, झापा, इलाम, उदयपुर, धादिङ, गोर्खा, पर्वत, बागलुङ, म्याग्दी, कास्की, लोङजुङ, बारा, पर्सा, रौतहट, धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी, ललितपुर, काठमाडौँ, भक्तपुर लगायत 33 जिल्लाका कुल 85 भन्दा बढी ठाउँमा विरोध प्रदर्शन र सभा सम्पन्न गर्यो।
बचाउनु पर्छ। कसैको सामु झुक्दैनौ, चाहे त्यो अमेरिका किन नहोस्, चाहे त्यो किन बेलायत किन नहोस्। देश रहेपछि मात्र हामी नेपाली रहन्छौँ भन्ने नाराका साथ देश खाती एमसीसी सम्झौता कुनै संशोधन होइन, खारेजी हुनुपर्छ भनेर यस बानेश्वरमा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म नेपाल मजदुर किसान पार्टी त्यसै गरी नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले देख्यौँ सुरक्षाकर्मी मित्रहरूले हामीलाई सुरक्षा दिँदै दिँदै यहाँसम्म ल्याएर हामीलाई रोक्नु भएको छ। हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, अब यो देश बचाउने भनेको तपाईँ हामी यसरी नै मिलेर जुन ठाउँमा नेपालको भूमि मिचिएको छ, भारतले नेपालको भूमि मिचेको ठाउँमा पनि यस्तै काले तार नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र प्रहरी र नेपाली जनताबाट यसरी नै बस्ने हो। यो देशको माया तपाईँहरूलाई जति छ त्यति हामीलाई नै छ। पछिका विदेशी सहायता, ऋण र विकासलाई तुलनात्मक अध्ययन गर्ने हो भने सहायता भनिएका कति लगानी र ऋणको रूपमा देखिए, डलरको रूपमा पनि देखिए। डलरको ऋण लिएर नेपालले भारूमा जलविद्युत बेचेर नेपाल कति घाटा सहँदैछ भन्ने बारे शासक दलले ध्यान दिनु आवश्यक छ। जतिसुकै बढी रकम भए पनि देशको सार्वभौमिकतासँग तुलना गर्न मिल्दैन। नेपाललाई विभिन्न मुलुकहरूले अनुदान दिएका छन्। स्वयं कनाडा, अमेरिकाले पनि यस अघि नेपाललाई अनुदान नदिएको होइन। यस्तो अनुदान दिँदा नेपाल सरकारका सम्बन्धित मन्त्रालय वा सङ्घ संस्थाहरूसँग द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरिन्थ्यो। आज अमेरिकाको एउटा संस्था मिलेनियम च्यालेन्ज कम्प्याक्टसँग 50 करोड डलरका लागि नेपालको सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्ने बाध्यता र सम्झौतामा निहित शर्तहरूले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको नेपाली जनताले महसुस गरेको छ। त्यसर्थ देश विकास गर्नको लागि विदेशी सहयोग होइन, देश आत्मनिर्भर अर्थतन्त्रतिर ध्यान दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसर्थ गगन थापाजी हामीसँग सिक्न आउनुहोस्। त्यो पैसाको जो कसरी गर्ने हामी सिकाइदिन्छौँ। नगरपालिकाबाट सिके हुन्छ कि नगरपालिका भक्तपुर नगरपालिकाले 2072 सालको शक्तिशाली भूकम्पपछि 1,50 करोड रुपियाँ भक्तपुरको सम्पदाको लागि दिने भनेर उसले प्रस्ताव गर्यो। भक्तपुर नगरपालिकाले सम्पर्क कायम गर्यो। जर्मनले यस्ता शर्तहरू राखे जुन हाम्रो देशको स्वतन्त्रता र स्वाधीनताको लागि हस्तक्षेप गर्ने खालको शर्तहरू थिए। भक्तपुर नगरपालिकाले शर्तसहितको हामीलाई सहयोग चाहिँदैन, हाम्रो सम्पदा निर्माणको लागि, हाम्रो सम्पदा पुनर्निर्माणको लागि हामी सक्षम छौँ, तपाईँको सहयोग चाहिँदैन भने। देशको अर्थतन्त्र ध्वंस बनाएर आफूले काठमाडौँमा घर बनाउने नेताहरूलाई अब नेपाली जनताले कहिल्यै पनि छोड्नु हुँदैन। देश बेचेर काठमाडौँमा घर बनाउने, आफ्नो छोरालाई अमेरिका पढाउने, बेलायत पढाउने, भारत पढाउने अनि त्यो छोरालाई भोलि देशको शासक बनाएर देशै विदेशीको हातमा सुत्पनेबाट हामीले सदैव होसियार हुनुपर्छ। आज हाम्रो पछाडि प्रशस्तै हजारौँ सुरक्षाकर्मी साथीहरू भएका छन्। हामी सरकारलाई भन्छौँ, सुरक्षाकर्मीको 1 महिनामा पाउने भत्ता यिनले आफ्ना कार्यकर्तालाई पाल्न ठेक्का दिएका छन्। जसले 24 घण्टा बन्दुक समातेर उभिएको मान्छेको रासन भत्ता सरकारले आफ्ना कार्यकर्तालाई दिन ठेक्का दिन्छ, टेन्डर दिन्छ। उनीहरूले पाउने सकुशल पैसा कहिले पनि दिँदैन, तर बन्दुक समात्न र लट्ठी समात्न उहाँहरू 24 घण्टा तयार हुनुहुन्छ। उहाँहरूले राज्यको नुन खाएको नाताले 24 घण्टा तयार हुन्छन् भने नेताहरूले राज्यको नुन खाएपछि किन तयार हुने?
राज्यको नुनको बगोटा फिर्ता गर्नुपर्छ अब यिनीहरूलाई। नेपालको राजनीतिमा केही दिनदेखि एकदमै चर्चाको विषय बनिरहेको छ यो एमसीसी। आज टेबल हुने कुरा थाहा पाएपछि हिजो हामीले विभिन्न राजनैतिक दलका प्रतिनिधि साथीहरूसँग छलफल गर्यौँ। तपाईँहरूको भावना के छ, मनसाय के छ, विचार के छ, आज बोल्नुपर्छ। कुनै नेताको दया मायाको हिसाबले तपाईँ चुप नलाग्नुहोस्। सत्ता भनेको कुरा आउँछ र जान्छ नेपाली जनता रहन्जेलसम्म। तर उहाँहरूले आफ्नो व्यक्तिगत विचार, सामूहिक रूपमा छलफल भएका विचार र त्यसको निष्कर्षहरू हामीलाई सुनाउनु भएको छ। एकीकृत समाजवादीका साथीहरूसँग, जिम्मेवार पदाधिकारीहरूसँग हामीले बुझ्यौँ, छलफल गऱ्यौँ। उहाँहरूले स्पष्ट शब्दमा भन्नुभएको छ, हाम्रा अत्यधिक बहुमत सदस्यहरूको 3-4वटा विषयहरूमा एकमत छन्। हामी एकमत छौँ भनेर भन्नुभयो। जबसम्म गठबन्धन दलका बीचमा सहमति हुँदैन त्यस बेलासम्म हामी कुनै हालतमा प्रस्तुत गराउने पक्षमा छैनौँ। एउटा कुरा उहाँले भन्नुभयो। त्यस्तै गरेर उहाँहरूले भन्नुभयो, यो अहिलेको सम्झौता एमसीसी सम्झौतामा थुप्रै बुँदाहरूमा संशोधन गर्नुपर्छ। जस्ताको तस्तै कुनै हालतमा सहमति गर्ने पक्षमा छैनौँ, अनुमोदन गर्ने पक्षमा छैनौँ, टेबल गर्ने पक्षमा छैनौँ। त्यसैले संशोधन नभएसम्म कुनै हालतमा पेश गराउने छैनौँ। उहाँहरूले अर्को भन्नुभयो, जबसम्म एमाले अवरोध गरिरहेको त्यो संसद चलाउँदैन त्यस बेलासम्म हामीले संसदमा टेबल गराउने छैनौँ। हामीले विश्वास गर्यौँ एकीकृत समाजवादी एमालेबाट अलग भएको पार्टी हो। हामीले उहाँहरूको कुरामा विश्वास गर्यौँ। तर आज हामीले सुन्यौँ माओवादीका अर्थमन्त्री बिरामीको बाहनामा घरमा बसेर अहिलेका ज्ञानेन्द्र बहादुर कार्की, जसले अमेरिकामा गएर सही गरेर आउनुभयो, उहाँले पेश गर्यो र अबको 12 गतेसम्म स्थगित गर्यो भनेर सुनेका छ। हामीलाई आश्चर्य लाग्छ। त्यो अडान, त्यो पार्टीको त्यो विचार तपाईँहरूको कहाँ गयो हिजो र आज एकै दिनमा? याद गर्नुहोस्, नेपाली जनताले ठुलो मूल्य चुकाउनु पर्नेछ। तपाईँले जसले यसमा समर्थन गर्नुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ, हात उठाउनुहुन्छ, तपाईँका आफ्ना छोरा छोरीहरूले, आफ्ना नाति नातिनाहरूले मेरो बाजे ठिक्कै छ भनेर मुखमा ठुक्नेछन्। त्यस बेला तपाईँले परलोकमा गए पनि, जुनसुकै ठाउँमा गए पनि तपाईँले सुखले त्यो अनुभव गर्न पाउनुहुनेछ। आफ्नो पुस्तासम्म जनताले धिक्कार्ने काम तपाईँहरूले नगर्नुहोस्, यो हाम्रो चेतावनी हो, खबरदारी हो। एमालेका नेताहरूसँग हामीले सम्पर्क गऱ्यौँ, उहाँहरूसँग पनि हामीले छलफल गऱ्यौँ। उहाँहरूले भन्नुभयो, हिजो हामीले पेश गऱ्यौँ, अहिले हामी प्रमुख प्रतिपक्षमा छौँ। सत्ता पक्षमा हुँदाको र प्रतिपक्षमा हुँदाको भूमिका फरक हुन्छ। जुन बेलासम्म गठबन्धनको स्पष्ट निर्णय आउँदैन त्यस बेलासम्म हामी यसमा बोल्दैनौँ। यस जाँदैछ, अमेरिकी हस्तक्षेप बढ्दैछ, त्यस्तो अवस्थामा हामी बोल्दैनौँ। सत्ताको निम्ति कतिसम्म निर्लज्ज काम गर्छन् भन्ने कुरा यस्ता विषयहरूले थाहा पाउँछ। सरकार हिजो एमालेको थियो, आज काङ्ग्रेसको नेतृत्वमा छ, फेरि माओवादीको होला। यहाँ तपाईँहरूकै हातमा हुनुपर्छ केही समयसम्म। कल्पना गरौँ, तर नेपाली जनता विदेशीको सेनाको भोट पनि गइसकेपछि त्यस बेला तपाईँ सरकारमा रहनु र नरहनुको के अर्थ रहन्छ? त्यसैले एमालेका मित्रहरूलाई नि आग्रह गर्न चाहन्छौँ, समय छ, प्रस्तुत त भयो नै, तर फेल गर्ने कुरामा तपाईँहरू पछि नहट्नुहोस्। इतिहासले मूल्याङ्कन गर्नेछ। महाकाली सन्धिमा तपाईँहरूले कालो अक्षरले लेखेको थियो, कालो दबाब मेटाउने अवसर हो। एमालेलाई हामी केही कुरा बताउन चाहन्छौँ। आदरणीय मित्रहरू, यी साथीहरूसँग हामीले छलफल गऱ्यौँ। यो हामीले नेपाली जनतालाई बताउनु पर्छ। यस विषयमा हाम्रो कर्तव्य हो।
हामी एउटा राजनैतिक पार्टीको कार्यकर्ता भएको नाताले देशको निम्ति समाजको निम्ति अप्ठ्यारो पर्ने विषयमा जनतालाई समयले सचेत पार्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा विभिन्न व्यक्तित्वहरूसँग यस विषयमा तपाईँहरूको विचार जनतामाझ राखिदिनु पर्यो। विशेष गरिकन सत्ता र प्रमुख प्रतिपक्षमा रहेका साथीहरूसँग हामीले आग्रह गर्यौँ। अहिले सरकारमा बसेका माओवादी बीच थुप्रै साथीहरू हामी चिन्छौँ, उहाँहरू एकदमै तीव्र गतिमा तीव्र रूपमा विरोध गर्नुहुन्छ। तर आज कुनै बहाना गरेर त्यसलाई टेबल गराएको छ। हामीलाई थाहा छ थोरै मान्छेहरूले पास गर्न सक्छन्, किनभने उपस्थित सङ्ख्याको सामान्य बहुमतले पास गर्ने भन्ने विषय छ। हात उठाएर हुन्छ र हुँदैन भनेर पास गराउँछ, त्यस बेला सबभन्दा बढी जिम्मेवार माओवादी हुनेछ। यो प्रचण्ड भन्ने व्यक्ति देशकै एउटा समस्या बनेको छ। हिजो समस्या पर्यो, आज झन् ठुलो समस्या पार्दैछ। हामीले हिजो अस्ति मात्रै सुनेका थियौँ, पत्र लेख्यो केन्द्रीय समितिले अब हामी सिधै पास नगर्ने भन्ने खालका कुराहरू निर्णय गऱ्यौँ भनेर हामीले सुनायौँ। यही मञ्चबाट हामीले भन्यौँ तपाईँहरूको निर्णय फरक नहोस्। प्रचण्डजी हरेक समय घरमा रहनुहुन्छ, उहाँका कार्यकर्ता नेताहरूसँग हामी छलफल गर्छौँ। केही साथीहरूले भन्नुहुन्छ हामी त कार्यकर्ता, हामीले के भनौँ, यो कुनै पनि हालतमा गर्नुहुने थिएन। तर प्रचण्डजीलाई दिल्लीको फोन आइसक्यो, अब हुन्छ पास सम्भावना यहाँ राख्छ भनेर भन्नुभएको थियो, नभन्दै आएको छ। अब हामीले भन्नुपर्छ 10% सशस्त्र सङ्घर्षमा तपाईँ जङ्गलमा बस्नु भएन, कार्यकर्तालाई जङ्गलमा बसाउनु हो। तपाईँले दिल्लीको 5 स्टार होटलमा बस्नुभयो, 8 वर्षसम्म 5 स्टारमा होटलमा बस्ने तपाईँ प्रचण्डजी अब फेरि तपाईँले केही देखाउनुपर्छ। जबसम्म प्रचण्डजी यो ठाउँमा हुन्छ समस्या रहिरहन्छ। त्यसकारण हामीले भनिरहेका छौँ उपस्थित मित्रहरू, हामीलाई थाहा छ केपी ओलीजीले संसद विघटन गर्नुभयो। हामीले भन्यौँ निर्वाचन यसरी जनताको बिचमा राजनैतिक चेतना स्तर उठाउने एउटा अभियान हो। हामीले चुनावमा भाग लिन्छौँ, हामी चुनावको निम्ति तयार छौँ भन्यौँ। यसैलाई कतिपय मान्छेहरूले भने नेपाल मजदुर किसान पार्टीले अब केपी ओलीको समर्थन गर्यो। होइन, केपी ओली महाकाली सन्धि गर्ने मुख्य जिम्मेवार व्यक्ति हो, हामीलाई थाहा छ। तर हामीले भन्यौँ एउटा विश्वविद्यालयले 5-10,000 विद्यार्थीहरूलाई शिक्षित बनाउँछ, एउटा चुनावले 3 करोड नेपाली जनतालाई शिक्षित गर्छ। त्यसैले यो जनताको निम्ति निर्वाचन एउटा विश्वविद्यालय हो। विश्वविद्यालयमा हामी जान्छौँ, यी भ्रष्टहरूले गरेका नराम्रा काम, देशघाती काम, जनविरोधी कामको निर्धारण गर्छौँ, नयाउँछौँ। हामीले त्यस अर्थमा स्वीकार गर्यौँ र हामी चुनावको निम्ति तयारी भन्यौँ। तर अहिलेका यी जो शासक दलमा छन्, काङ्ग्रेस, माओवादी, त्यसपछि एकीकृत समाजवादी दलका नेताहरू, चुनाव हुँदैन प्रतिगमन भयो, संविधान मिच्यो, सार्वजनिक बन्धकमा राख्यो। हेर्नुहोस् निर्लज्जताको हद हुन्छ। सेटिङमा संसद पुनर्स्थापना गरेको कुरा अब मैले भनिरहनु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। कहाँ कसरी भएर संसद पुनर्स्थापना भयो? संसद पुनर्स्थापना गर्ने अधिकार प्रधानमन्त्रीलाई हुन्छ। संसदीय व्यवस्थामा सबभन्दा ठुलो सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व भनेको जनताको शक्ति हो। जनताको शक्तिभन्दा ठुलो कोही हुँदैन। यी जनताको शक्तिका प्रतिनिधिहरू, सांसदहरू सबभन्दा ठुलो जनताका नेता हुन्छन् र त्यसका नेता प्रधानमन्त्रीसँग कुनै पनि बेला संसद विघटन गर्ने अधिकार राख्छ। हामीलाई थाहा छ संसदीय व्यवस्थामा प्रधानमन्त्रीका कार्यकर्ताहरू, आफ्ना नेताहरूले कुनै किसिमले काम गर्न दिएन, विपक्षहरूले हो हल्ला गर्यो, काम गर्न दिएन भने प्रधानमन्त्रीसँग जहिले पनि 24 घण्टा हरेको बन्दुक हुन्छ। तिनीहरूलाई तह लगाउनको निम्ति, अनुशासित बनाउनको निम्ति म संसद विघटन गर्छु, ताजा जनादेशमा जान्छु भन्ने अधिकार राख्छ। यो संसदीय व्यवस्थाको परम्परा हो। त्यहाँ भारतमा हेर्नुहोस्, चाहे संसदीय व्यवस्था भएका देशमा हेर्नुहोस्, प्रधानमन्त्रीले चाहेपछि संसद विघटन हुन्छ। अहिलेका हाम्रा यी शासक दलहरू जो अहिले सत्तामा छन्,
चुनाव हुँदैन प्रतिगमन भयो। अहिले प्रतिगमन भयो कि भएन तपाईँ भन्नुहोस्। जसले तपाईँले परमादेश जारी गरेर राष्ट्रपतिले मार्फत बहाली गरायो, अहिले आएर 7 महिनापछि महाअभियोग लगाएर अहिलेको प्रधान न्यायाधीशलाई थन्काइसकेको छ। अब भन्नुहोस्, महाअभियोग लगाउने चाहिँ प्रधानमन्त्री मात्रै, प्रधान न्यायाधीश मात्रै हुन् अथवा अन्य न्यायाधीशहरू? एकैजना न्यायाधीशले यो निर्णय गरेको होइन। हामी सबैले थाहा छ 5 जना न्यायाधीशहरू हुनुहुन्छ। 4 जना न्यायाधीशहरू चोखो हुने, 1 जना प्रधान न्यायाधीशलाई बलिको बक्खो बनाउने। अनि तपाईँलाई हामी यो कुरा पनि बताउन चाहन्छौँ, जसले प्रधानमन्त्री बनायो त्यो व्यक्ति अपराधी हो, त्यो व्यक्ति खराब हो, यसले संविधान उल्लङ्घन गर्यो, यसले संविधान मिच्यो भन्नुहुन्छ भने यही परमादेशले प्रधानमन्त्री भएका शेरबहादुर देउवाजी तपाईँ कुन नैतिकताले प्रधानमन्त्री पदमा बस्नुहुन्छ? हाम्रो प्रश्न हो। नैतिकता रहेछ भने प्रधान न्यायाधीशले महाअभियोग लगाएकै दिन मलाई बहाली गर्ने यो प्रधान न्यायाधीशले संविधान मिचेको हुँदा म आफै पनि अवैध भएँ भनेर राजीनामा गर्नु पर्यो, संसद विघटन हुनु पर्थ्यो। तर हाम्रा निर्लजताको पनि हद हुन्छ। यिनीहरूले यो परमादेशी सरकारले यस्ता खालका जनताको आवाज सुन्दैन। आदरणीय मित्रहरू, हामीलाई थाहा छ जति पनि अहिले सार्वजनिक भइरहेका छन् ती बुँदाहरूबाट एमसीसी के हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। तर केही कुराहरू जो अहिले एकीकृत समाजवादीका साथीहरू आफ्नो बिचमा एउटा कार्यदल गठन गर्नुभयो। त्यो कार्यदलमा हुनुहुन्छ जगन्नाथ खनालजी, रमेश हमालजी, विजय कुमार पौडेल, जगन्नाथ खतिवडा। तपाईँहरू सबैले सार्वजनिक रूपमा सुनिसक्नु भएको छ। जगन्नाथ खनालजीले भन्नुभयो यो प्रतिवेदन आफ्नो पार्टीमा दर्ता गरिसकेपछि हिजोसम्म त म संशोधन गर्ने पक्षमा थिएँ। संसद चल्छ, अमेरिकी धम्कीले देश चल्छ। अमेरिकाको एउटा राज्य मन्त्रीले प्रधानमन्त्री देउवालाई, प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीलाई र सरकारी सहयोगी दल पुष्पकमल दाहालजीलाई अमेरिकाबाट धम्की दिएपछि एमसीसी सम्झौता पास गर्ने कि नगर्ने भनेर धम्की दिएपछि पेश गर्न मिल्छ भनेर हामीले सभामुखलाई आग्रह गर्यौं। यसरी अमेरिकी धम्कीमा यहाँको कार्यसूची बन्दैन, यो खारेज गर्नुपर्छ, यो सूची हटाउनुपर्छ भनेर हामीले यो पेश हुनुभन्दा अगाडि हामीले यो कुरा राख्यौं र हामीले सभामुखज्यू मार्फत सरकारको पनि ध्यान आकर्षण गरायौं कि सर्वदलीय बैठकमा सभामुखजीले बोलाउनु भएको सर्वदलीय बैठकमा प्रचण्डजीले पनि म नेकपाको कार्यकारी अध्यक्ष एकपटक भएको थिए, त्यसबेला यो एमसीसी सम्झौतालाई पेश गर्न नदिने भनेर निर्णय गरेको, त्यसैले म गर्न दिन्न भनेर 2 गते अस्ति बोल्नु भएको प्रचण्डजीले। आज यो कसरी आयो? उहाँले अस्ति भर्खर सभामुखज्यूसँग यो पेश हुँदैन भन्नुभएको थियो, आज कसरी आयो? त्यसै माधव नेपालजीले पनि हामीलाई आरोप लगायो, देउवालाई प्रधानमन्त्री बनाएकै दाहाल र माधवले एमसीसी सम्झौता पास गर्न भनेर हामीलाई आरोप लगायो, हामी चाहिँ मान्दैनौँ भनेर माधवजीले पनि भर्खरै फागुन 2 गते सभामुखज्यूले बोलाउनु भएको बैठकमा बोल्नु भएको। यो कसरी आयो सभामुखज्यू? तपाईले नै बोलाउनु भएको बैठकमा उहाँहरूले यो पेश हुँदैन भनेर भन्नुभएको थियो, तर आज कसरी आयो? अमेरिकी धम्कीमा आउँछ, अमेरिकाले धम्की दिएपछि संसद चल्छ, संसदमा यस्तो सूची आउँछ भनेर हामीले सभामुखज्यूलाई भन्यौं र एमसीसी को वेबसाइटमा एमसीसी को खर्च भनेको अमेरिकाको लगानी हो, अमेरिकी स्वार्थको लागि हो। त्यो लगानी पनि नेपाली जनताको स्वार्थको लागि होइन। एमसीसी को वेबसाइटमा तपाईहरु सबैले हेर्न सक्नुहुन्छ, त्यो वेबसाइटमा अमेरिकी एमसीसीले गर्ने खर्च भनेको अमेरिकी लगानी हो। लगानी गरेपछि के गर्छ? नाफा दिन्छ। 55 अर्ब जम्मा 50 करोड डलर। त्यसले अब के नाफा लिने रहेछ त अमेरिकाले? अमेरिकी सैन्य मोर्चा
हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य मोर्चामा नेपाललाई त्यहाँ राख्ने हाम्रो सेना, प्रहरी, जनपद, सशस्त्र, गुप्तचर सबै अमेरिकाको कमान्डरले चलाउने अमेरिकी सैन्य मोर्चा भनेको यही हो। उसले लगानी गर्ने भनेको छ। यहाँको राजदूत रेन्डी बेरीले पनि धेरै पटक बोलेकै हो यो इन्भेस्टमेन्ट हो भनेर। त्यसकारण यो डोनेसन होइन, यो अनुदान होइन। तर प्रधानमन्त्री शेरबहादुर देउवाले 2-4 चोटि बोल्नुभयो यो त सित्तैमा दिएको हो। हामीले भन्यौँ प्रधानमन्त्रीज्यूलाई सित्तैमा दिएको भिख हो, भिख। सित्तैमा दिएको भिख खानु हुँदैन, मर्छ। त्यसकारण प्रधानमन्त्रीज्यूले यो भिख खानु हुँदैन भनेर हामीले सम्झायौँ। तर अमेरिकी मन्त्रीको धम्की आएपछि थुरथुर कामेको हामीले देख्यौँ। आज आयो, पेश भयो। प्रधानमन्त्रीहरू, देशको नेतृत्व गर्नेहरू विदेशीको धम्कीमा झुक्न मिल्छ? फोनमा धम्काएपछि डराउने भए प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक छ? सिंहदरबार कब्जा गरेर बस्न मिल्छ? शेरबहादुर देउवाजी अमेरिकाको धम्कीको अगाडि झुक्ने हो, डराउने हो भने डडेलधुरा गएर बस्ने, सिंहदरबार कब्जा गरेर बस्ने होइन। कसैको अगाडि झुक्दैन। सार्वभौमिकता भनेको भित्री या बाहिरी शक्तिको अगाडि झुक्दैन। त्यसैले नेपाल सार्वभौम देश हो। अमेरिकाको अगाडि झुक्दैन। एकै कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले थाहा पाउनु पर्ने हो। तर आज उहाँले थाहा पाउनु भएन र हामीले भन्यौँ एमसीसी सम्झौताको दफा 2.7 हेर्नु होला। त्यहाँ अमेरिकी कानुनको विरोध गर्न नपाउने, अमेरिकी नीतिको विरोध गर्न नपाउने लेखिएको छ। दफा 4.2 मा एमसीसीको सहायक उपाध्यक्ष, सञ्चालन विभागको सहायक उपाध्यक्ष र त्यसपछि एसिया, युरोप, ल्याटिन अमेरिका, पेसिफिक भनेर लेखिएको छ। प्रशान्त क्षेत्रको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गरेको एमसीसी अमेरिकासँग हुन्छ। महादेश कहाँको छ? ल्याटिन अमेरिका, एसिया, युरोप, पेसिफिकको। यो किन लेख्यो? यो अमेरिकी सैन्य मोर्चा हो। अमेरिकाले सिधै यो अमेरिकी सैन्य मोर्चा भनेर यो आइपिएस भनेर इन्डो पेसिफिक स्ट्राटेजीमा लेखेकै छ। यस्तो कुरा देन नगरिकन जाउन मिल्दैन भनेर हामीले भन्यौँ। दफा 6.8 मा एमसीसीको हैसियत भनेको एमसीसीको कारण नेपाली मृत्यु भएमा कतै उजुरी दिन पाउँदैन। एमसीसी कार्यान्वयन भयो भने हामी मरे पनि कतै उजुरी लाग्दैन। सही भइसकेको छ शेरबहादुर देउवा र उहाँको मन्त्री। अब संसदबाट पारित गराउने तयारी छ। आज पेश हो। त्यसपछि दफा 7.1 मा एमसीसी सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुन्छ, नेपालको कानुन काम लाग्दैन। यस्तोमा सही गर्न मिल्छ शेरबहादुर देउवाले? देशघाती काम होइन यो। त्यसकारण शेरबहादुर देउवालाई हामीले खबरदारी दिनुपर्छ। उहाँ प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री। तर देशको हित विपरीत नेपाली काङ्ग्रेसले गर्ने अधिकार छैन भनेर हामीले भन्नै पर्छ। अनुसूची 1 मा यो व्यापक राजनीतिक सहमति भनेर लेखिएको छ। यो सम्झौतामा अनुसूची 1 मा व्यापक राजनीतिक सहमति। नेपाली जनताको समर्थन छैन, धेरै दलको समर्थन छैन। नेपाली कङ्ग्रेसले अगाडि बढायो। अहिले प्रचण्डजी पछि लागे, माधवजी पछि लाग्नुभयो। तर यसमा टी पार्टीका सांसदहरूको पनि समर्थन छैन। अघि हामीले नारा लगायौँ, त्यहाँभित्र नारा लगाउँदाखेरि माओवादीका केही सांसदहरूले पनि नारा लगाउनु भयो। यसकारण यो व्यापक राजनीतिक सहमति होइन, तर यो सम्झौतामा लेखिएको छ व्यापक राजनीतिक सहमति छ भनेर। यो झुट हो, अमेरिकाको दबाब हो, धम्की हो। त्यसको अगाडि झुक्नुहुन्न हामी। र त्यसपछि दफा अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने। त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। त्यो भनेको गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्ने, नेपालको भयभरको बिजुली भारत लाने, नेपाललाई अन्ध्यारोमै राख्ने, नेपालीलाई ग्यासको सिलिन्डर बोक्न लगाउने हो सदाको निम्ति। नेपालको विदेशीहरूले भन्दै आएका छन् नेपाल त प्राकृतिक स्रोत साधनमा धनी देश हो। यो धनी देश हामी नेपाली अब सबै यहाँको स्रोत साधन सरकारमा जाने पार्टीहरूले ठुल्ठुला उद्योग कल कारखाना विदेशीहरूले दिएको निजीकरण नेपाली कङ्ग्रेसले गरेको हो। 48 सालपछि नेपाली कङ्ग्रेस यो देशको सबभन्दा प्रमुख दोषी हो।
सारा उद्योग धन्दा 31वटा उद्योग धन्दा कुनै खारेज, कुनै कौडीको मोलमा बिक्री, कोही सेयर बिक्री, यसरी ध्वस्त पार्ने नेपाली कांग्रेस हो। युवालाई खाडी मुलुकमा 80 लाख नेपाली युवालाई 40 डिग्री 50 डिग्रीको तातोमा नुहाउन दिने नेपाली कांग्रेस हो। 48 सालपछि सुरु भएको हो। अहिले एमसीसीबाट फेरि हामी नेपाली जनतालाई धोका दिँदैछन्। हाम्रो सार्वभौमिकता अमेरिकाको हातमा सुम्पँदैछ एमसीसी मार्फत। सार्वभौमिकता भनेको सेनाले बचाउँछ, सार्वभौमिकता भनेको प्रहरीले बचाउँछ, सार्वभौमिकता भनेको नेपाली जनताले। हाम्रो जल विद्युत हो, हाम्रो देशलाई विकास गर्ने। यो एमसीसी सम्झौता मार्फत सबै भारतमा जाने हो। शासक दलहरूले भन्दैछन् अब नेपालको बिजुली भारतलाई बेच्नुपर्छ अरे। बेच्ने होइन, यो त उसले कब्जा गरेको हो एमसीसी सम्झौता मार्फत। त्यसकारण यो गर्न दिनुहुन्न भनेर हामीले भन्यौं र यो सैन्य मोर्चामा जसले समर्थन गर्छ तिनीहरू प्रतिगमनकारी हुन्, जसले एमसीसी सम्झौता समर्थन गर्छ प्रतिगमनकारी देशद्रोही हुन् भनेर हामीले भन्यौं र जसले एमसीसी सम्झौताको विरोध गर्छ प्रगतिशील र देशभक्त जनता हुन्। आज सारा नेपाली जनता देशभक्त भएर अगाडि उठेका छन्, सडकमा उत्रेका छन्। जिल्ला जिल्लामा एमसीसी को विरोध छ, प्रगतिशील जनताले विरोध गर्दैछन्। त्यसकारण प्रतिगामीहरूलाई हामीले खबरदारी गर्नुपर्छ र आज दुईटा कित्ता छुटेको छ नेपालमा। नेपाली जनताको मुख्य दुश्मन जसले एमसीसी सम्झौता समर्थन गर्छ ती मान्छेहरू, ती पार्टीहरू, ती व्यक्तिहरू नेपाली जनताका मुख्य दुश्मन हुन्। अमेरिकी साम्राज्यवाद नेपाली जनताको मुख्य दुश्मन। नेपाली जनताको मित्र भनेको जसले एमसीसी को विरोध गर्छ, जसले अमेरिकी साम्राज्यवादको विरोध गर्छ। आज अमेरिकी साम्राज्यवाद जुन जुन देशमा पुग्यो ती देश ध्वस्त भएको हामीलाई थाहा छ। पछिल्लो उदाहरण अफगानिस्तान। श्रीलङ्काले किन खारेज गर्यो एमसीसी? के श्रीलङ्काका जनता केही थाहा नपाएका हुन्? शेरबहादुर देउवा प्रधानमन्त्री भन्दा त्यहाँका प्रधानमन्त्री केही थाहा नपाएका हुन्? होइन। श्रीलङ्काले श्रीलङ्काको राष्ट्रिय सुरक्षामा गम्भीर खतरा हुने भएकोले एमसीसी सम्झौता चाहिँदैन भनेर खारेज गरेको हो। त्यसकारण शेरबहादुर देउवाजी 46 सालको आन्दोलनमा बेलायतमा पढ्दै थिए। हामीले आन्दोलन सफल पारेपछि शेरबहादुर देउवा नेपालमा आएका हुन्। बेलायतमा पढेको के काम लाग्यो, के पढेर आयो? श्रीलङ्काका प्रधानमन्त्री जतिलाई थाहा छैन। प्रधानमन्त्रीजीलाई एमसीसी सम्झौता कति देश घाट्छ भन्ने कुरा शेरबहादुर देउवालाई थाहा छैन। त्यसकारण थाहा हुनु पर्यो। नेपाली कांग्रेसका सबै नेता कार्यकर्ताहरूले थाहा पाउनु पर्यो यो एमसीसी सम्झौता कति देश घाट्छ भन्ने कुरा थाहा पाउनु पर्यो। यसमा लेखिएको छ दफा 2.7 मा एमसीसी सम्झौताको 50 करोड डलरले 2 करोड 40 लाख नेपाली जनताको जीवन माथि उठ्छ रे। 50 करोड डलरले जीवन माथि उठ्छ, 2 करोड 40 लाख। 50 लाख घरधुरी लेखेकै छ। 50 लाख घरधुरी त्यहाँ बस्ने 2 करोड 40 लाख आकाशमा उड्न पाइन्छ भनेर लेखेको छ। यस्तो सम्झौता शेरबहादुर देउवाले गर्न मिल्छ? झुट कुरा गर्न मिल्छ? अमेरिकनले जे भन्छ त्यो गर्ने हो? एकदम मिल्दैन प्रधानमन्त्रीज्यू। अहिलेसम्म बाँकी छ 12 गते, फागुन 12 गते छलफल गराउने र पारित गराउने तयारी गर्दैछ। खडापी गर्न मिल्दैन। सारा जनताको विरोध छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले ध्यान दिनु होला र अमेरिकाको हामीले त्यहाँ सुनायौं संसदमा। अमेरिकाबाट शिक्षा लिने हो भने अमेरिकी स्वतन्त्रता आन्दोलनमा बेलायती साम्राज्यवादको पक्ष लिने अमेरिकीहरूलाई 1 लाख अमेरिकीहरूलाई जसले बेलायती साम्राज्यवादको समर्थन गरे ती अमेरिकीहरूलाई अमेरिकी जनताले अमेरिकाबाट धपाएका थिए। अमेरिकाबाट सिक्ने भनेको यही हो। जो मान्छेले जो पार्टीले एमसीसी सम्झौताको समर्थन गर्छ उनीहरूलाई नेपाली जनताले नेपालमा राख्ने छैन भनेर हामीले संसदमा घोषणा गर्यौं। साथीहरू, हामीले आज घोषणा गरेका छौं। खबरदार, फागुन 12 गते प्रधानमन्त्री शेरबहादुर देउवाको पनि बुद्धि फिर्ने छ। एमसीसी सम्झौता खारेज गर्ने छ भन्ने हामीलाई लाग्छ। यदि समर्थन गरेर पास गरेको खण्डमा अमेरिकी स्वतन्त्रता आन्दोलनमा अमेरिकी जनताले
बेलायती साम्राज्यवादका समर्थक अमेरिकीहरूलाई अमेरिकाबाट लखेटे जस्तै नेपाली जनताले एमसिसी सम्झौताका समर्थकहरूलाई लखेट्नेछन्। सभा मार्फत हामी ध्यान आकर्षण गराउँछौँ प्रधानमन्त्रीज्यूको भनेर हामीले त्यहाँ राखेका छौँ आज। र साथसाथै नेपाली काङ्ग्रेसले यस्तो सम्झौता किन गरेको प्रधानमन्त्रीसँग स्पष्टीकरण लिनुपर्छ, ज्ञानेन्द्र बहादुर कार्कीसँग स्पष्टीकरण लिनुपर्छ यो संसदले भनेर हामीले आज बोल्यौँ। स्पष्टीकरण लिनुपर्छ, देशघाती सम्झौता गर्नेहरूलाई हामीले छोड्नुहुन्न भनेर हामीले भनेका छौँ। र साथसाथै हामीले हाम्रो माइक काटियो बिचैमा, हामीलाई यो आपत्ति छ। आज देश सारा नेपाली जनता एमसिसीको विरोधमा उत्रिरहेको बेला हामीले त्यहाँ सबै कुरा राख्न पाएनौँ। हाम्रो माइक काटियो, त्यही पनि हामीले नारा लगायौँ हामीले एमसिसी सम्झौता खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, फाँसीवाद मुर्दाबाद, अमेरिकीसँग झुक्दैनौँ भनेर नारा लगायौँ संसदभित्र। नेपाली जनता झुक्दैनौँ, तपाईँहरूको आवाज हो हामीले बोलेको। नेपाल मजदुर किसान पार्टीले यो नारा लगाएको सारा नेपाली जनताको नारा लगाउने हो। जनताका प्रतिनिधिले चुप लागेर बस्ने हो भने त्यहाँ जानुको अर्थ छैन। देश विदेशीले खाइसकेपछि, अमेरिकी सेनाले यहाँ परेड खेलिसकेपछि रोएर हुँदैन। यो सम्झौतालाई हामीले खारेज गर्नै पर्छ, गर्नको निम्ति हामी उठ्नै पर्छ। र त्यहाँ नारा लगाउनेमा मैले अलिकति राखेँ, माओवादीका केही सांसदहरूले पनि नारा लगाउनु भएको छ। 12 गतेसम्म त्यो अडान चाहियो, खारेज नभएसम्म। हुन त माओवादीले हिजोसम्म पेश गर्न नदिने भन्ने लागेको थियो हामीलाई, र माधव नेपालजीको पार्टीले हिजो निर्णय गरेपछि माओवादी पनि चुप, माधव नेपाल चुप। अनि शेरबहादुर देउबाजीले जे भन्छ पेश गर्ने भनेपछि अगाडि बढ्नुभयो। र सभामुखजीलाई यो संसद बैठक सकेपछि सभामुखजीको कोठामा हामी गयौँ। सभामुखज्यू, अमेरिकाले धम्की दिएपछि कार्यसूचीमा पेश गर्न मिल्छ, यस्तो गर्न पाउँछ भनेर हामीले भन्यौँ। सभामुखजीले म धम्कीमा झुकेको होइन भन्नुभयो। मलाई मात्र गाली आयो, मैले संसदलाई छोडिदिएँ। अब सदस्यहरूले बोल्ने यसमा मैले रोकेको भनेर मलाई गाली आयो होइन, भिख त रोक्नै पर्छ सभामुखज्यू, भिख खानु हुँदैन होइन अब संसद सदस्यलाई भनेर उहाँ पनि पन्छुनुभयो। हामीले संसद बैठकपछि पनि सभामुखलाई भन्यौँ, अमेरिकी धम्कीमा पेश गर्न मिल्छ, गर्न मिल्दैन सभामुखज्यू। ठ्याक्कै त्यही कुराकानी हुँदा एमालेका 2-4 जना सदस्यहरू आउनुभयो। प्रमुख सचेतक विशाल भट्टराई सहित सभामुखलाई भन्नुभयो, हाम्रो सांसदलाई किन बोल्न दिनुभयो? त्यहाँ त भीम रावलजीले बोल्नुभएको थियो, हाम्रो निर्णय बिना किन बोल्न दिनुभयो सभामुखजी भन्नुभयो। त्यसपछि म उठेर यहाँ तपाईँहरूसँग यो भेलामा सहभागी हुनको लागि आएको हो। मैले त्यति कुरा सुनेर सभामुखसँग आएँ। सभामुखले जवाफ दिनुभयो, म अब सबै संसद सदस्यलाई बोल्न दिन्छु, जसले बोल्छु भन्छ सबैलाई बोल्न दिन्छु भनेर उहाँले भन्नुभयो। अब के हुन्छ? त्यसकारण हामी सबै नेपाली जनताले हाम्रा सांसदहरू जो हुनुहुन्छ, जसलाई हामीले जितायौँ जुन निर्वाचन क्षेत्रबाट, उनीहरूलाई फोन गर्नुपर्छ। अब हेर 12 गते विरोधमा बोल्नु, यसलाई खारेज गर्नु, सकेसम्म 12 गते यसलाई पेशै गर्न नदिनु, जबरजस्ती पेश गर्यो भने विरोधमा बोल्नु भनेर हामीले हाम्रा सांसदहरूलाई मेसेज गर्नुपर्छ। अब तलमाथि गर्न पाइँदैन। यदि देशभक्त सांसद हो भने, नेपाली जनताको प्रतिनिधि हो भने यो एमसिसी सम्झौताको विपक्षमा बोल्नुपर्छ र पेशै गर्न नदिने गरी अगाडि बढ्नुपर्छ भनेर हामीले हाम्रा सांसदहरूलाई फोन गरौँ, मेसेजबाट सूचना पठाउँ। र यो सम्झौताको विषय बोल्दाखेरि हामीले इतिहास पनि सम्झनुपर्छ। नेपाल पहिला नेपालका उच्च अधिकारीहरू, राणाहरू भनौँ, राणाहरू देशद्रोही, हामीले विरोध गऱ्यौँ। राणा शासन अहिले आयो, अब नेपाली काङ्ग्रेस त्यही राणाको ठाउँमा। त्यसकारण हामीले विगतलाई हेरौँ। बेलायत नेपालका उच्च अधिकारीहरू, सिंहदरबार कब्जा गर्नेहरू, बेलायतकी उपनिवेशवादले, साम्राज्यवादले जे भन्छ त्यो गर्थे। अहिले आएर बेलायतको ठाउँमा अमेरिकी साम्राज्यवाद, अब नेपालका उच्च अधिकारीहरू अमेरिकी साम्राज्यवादले जे भन्छ त्यो गर्ने, यो सुरु गर्ने काम
बाबुराम भट्टराईजीले र अमेरिकाको त्यस बेलाको राजदूत शङ्कर कोइरालाजी उहाँहरूले सुरु गर्नुभयो। उच्च अधिकारीहरू अमेरिकी साम्राज्यवाददेखि डराउने होइन, सिंहदरबारमा बस्नेहरू अमेरिकी साम्राज्यवादसँग डराउने होइन, भारतीय विस्तारवादसँग डराउने होइन। डराउँदै गर्दा के भयो, महाकालीमा 5 मिटर ओराएर पर्खाल, ढुङ्गाको पर्खाल बनायो भारतले। अब बर्खामा सबै महाकाली हाम्रो नेपालतिर आउँछ। नक्सा बनायो लिम्पियाडोरा, कालापानी, लिपुले गामेर भारतले। सडक बाँध बनायो सप्तरीदेखि बाँकेसम्म सिमानामै अन्तर्राष्ट्रिय सन्धि विपरीत नेपालको भूमि डुबानमा पर्ने गरी। त्यसकारण डराउने होइन, सिंहदरबार कब्जा गर्नेहरू डराउने होइन। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदा पुष्पकमल दाहालजी नेपाली सेनाले साथ दिएन भनेर त्यो साँखुको भित्र एउटा रिसोर्टमा जानुभयो। त्यहाँ चाहिँ आनन्द गरेर बसेर के खाएर आउनुभयो, राजीनामा दिउनुभयो। त्यस्तो गर्न पाइन्छ? प्रधानमन्त्रीहरू सबै, शेरबहादुर देउवाजी पनि त्यही हो, के खानुहुन्छ थाहा छैन। गेट हाँक्नेहरू, सिंहदरबार कब्जा गर्नेहरू त्यसरी होस गुमाएर हिँड्ने होइन। नेपाली जनताको नेतृत्व गर्नेहरू होस गुमाउन पाइँदैन। हामीले देखेका छौँ उहाँहरू के खानुहुन्छ, हामीले सुनेका छौँ। होस गुमाउने खालको खानु हुँदैन। होइन भने राजीनामा दिनुपर्छ। हामी नेतृत्व गर्न सक्दैनौँ। विदेशको गाडी धम्की आयो, हामीलाई अमेरिकी साम्राज्यवादसँग हामी लड्न सक्दैनौँ भने शेरबहादुर देउवाले राजीनामा दिने हो। यो एमसीसी सम्झौता पेश गर्ने होइन। प्रजातन्त्रको लागि हामी लड्यौँ 46 सालमा, धेरै शहीद हुनुभयो। फागुन 8 गते भक्तपुरमा सबभन्दा पहिला शहीद भएको दिन आजै हो। त्यसपछि देशभरि आन्दोलन, 4 जना शहीद एकै बिहान, आजको बिहान। 46 सालमा शहीद हुनुभयो। नेपाली जनताको त्याग, तपस्या, बलिदानले प्रजातन्त्र आयो। त्यो प्रजातन्त्रबाट सिंहदरबार कब्जा गर्नेहरूले कसको हित गर्यो? भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको। नेपाली जनताको हित भइरहेको छैन। त्यसकारण सिंहदरबारमा जानेहरू होसियार। हामीले नारा लगायौँ, सरकार र सांसदहरू होसियार, एमसीसी सम्झौता खारेज गर र नेपाली जनता यसरी नै उठाउँ 12 गते र त्यसपछि पनि हामी उठ्नुपर्छ। यही आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद।